आजको क्यालेन्डरको वचन पहिला तिमोथी 1 अध्यायको हामी पढ्दैछौँ। पहिला तिमोथी 1 अध्यायको 16 र 17 पद 16 र 17 पद हामी पढ्छौँ। म 16 पढ्दैछु, सबै मिलेर 17 पद पढौँ। तरै पनि अनन्त जीवन पाउनलाई पछिबाट उहाँमाथि विश्वास गर्नेहरूका लागि एउटा नमुना बनाउनलाई येशू ख्रीष्टले पहिले ममा सारा सहनशीलता देखाउनुभयो। यही कारणले मैले कृपा पाएँ। 17 पद सबले पढौँ। अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्। आमेन। प्रभुलाई धन्यवाद होस्। आजको क्यालेन्डरको वचन 17 पद। अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्। आमेन। यो प्रभुको दास पावल परमेश्वरको योजनाद्वारा बचाइए अनि उनले चाहिँ यो अनुभव गर्न सके कि ममा चाहिँ सारा सहनशीलता परमेश्वरले देखाउनु भएको छ भनेर है। किनभने आफ्नो अपराध, पाप, अधर्म, दुष्टता देख्दा हुँदै परमेश्वरपट्टिबाट सम्पूर्ण रीतिले तुरुन्तै दण्ड पाउने खालका व्यवहारहरू रहेछन्। असलै गरेको छु मैले भन्ने लाग्थ्यो सुरुमा, तर यो प्रभुको दासले यो अनुभव गर्नुभयो है। अनि त्यसैले परमेश्वरले मतर्फ सहनशीलता देखाउनुको एउटा कारण रहेछ। मलाई चाहिँ मानिसहरूको मध्येमा के गर्न चाहनु भएको रहेछ, नमुना बनाउन चाहनु भएको रहेछ है भन्ने कुरा चाहिँ यो 16 पदमा उहाँले बताउनु भएको छ है। पछिबाट उहाँमाथि विश्वास गर्नेहरूको लागि एउटा नमुना चाहिएको थियो, नमुनाको पात्र आवश्यक थियो। त्यसो भएको हुनाले चाहिँ नमुनाको पात्र बनाउनको लागि परमेश्वरले उनलाई चुनेर निकाल्नु भएको रहेछ। त यो 16 पदको बीच खण्डमा हामी यो कुरालाई देखिरहेका छौँ। त्यसैले उहाँ नमुना पनि भन्नुभयो अनि उहाँले भन्न पनि सक्नुभयो, तिमीहरू ख्रीष्टको देखासेकी गर, किनकि म ख्रीष्टको देखासेकी गर्छु। दोस्रा कोरिन्थी 11 अध्यायको 1 पद पढ्नुहोस्। होइन, पहिला कोरिन्थी 11 अध्यायको 1 पद। तिमीहरू ख्रीष्टको देखासेकी गर्नेहरू हो, किनकि म ख्रीष्टको देखासेकी गर्दछु भनेपछि अब देखी रूपमा नै मान्छेले भौतिक रूपमा नै परमेश्वरलाई, परमेश्वरका कार्यहरूलाई देख्न चाहन्थ्यो। त्यसो भएको हुनाले एउटा मानिस चाहिएको थियो पृथ्वीमा, मानिसलाई परमेश्वरतर्फ विश्वास गर्नको लागि नमुना बनाइदिनु भयो। पढ्नुहोस् एकताल। जसरी म ख्रीष्टको देखासेकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासेकी गर्ने हो है। यो देखासेकी अब देखेर सिक्ने कुरालाई भनेको है। यो चाहिँ अर्को सेखी भन्ने पनि छ। यो चाहिँ सिकी हो, देखा सिकी है, देखेर सिक्ने है। उसले यसरी गर्नु हुँदो रहेछ, म पनि त्यसै गरी गर्छु भनेर चाहिँ त्यो नमुना बनाउने कुरा हो। अनि सेखी गर्ने चाहिँ घमण्ड गर्ने कुरा हुन्छ। त्यसलाई देखाइदिन्छु म है, त्यसलाई म देखाइदिन्छु भन्ने चाहिँ अर्को सेखी हो। त्यो चाहिँ त्यसको सेखी झार्छु म भन्छ नि। त्यस प्रकारले त्यो सिक्ने कार्यलाई चाहिँ भनेको। अनि उनले सिके, प्रभु जसरी हिँड्नुहुन्थ्यो त्यसरी सिके अनि अरूलाई पनि यो कुरा भन्न सकेका रहेछन्। त अब यहाँनिर के छ भनेदेखि अर्को खण्डमा चाहिँ यहाँनिर तल्लो खण्डमा चाहिँ उनले परमेश्वरलाई राम्रोसँगले चिने है। उहाँले सहनशीलता देखाउनु भएको पनि चिने, किनभने आफू भयङ्कर डरलाग्दो पापी भएको कुरा उनले आफै यहाँनिर बताएका छन् कि म मण्डलीलाई कस्तो थिएँ। 13 पद पढ्नुहोस् त, यसैको 13 पदलाई। ऊ चाहिँ 12 र 13 पदमा यस प्रकारले भन्नुहुन्छ। पढ्नुहोस् त, यो कुरालाई पनि पढौँ। होइन, हाम्रो पाठको 13 पद, 12 र 13। ख्रीष्ट येशू हाम्रा प्रभुलाई, जसले मलाई सामर्थ्य तुल्याउनु भयो, धन्यवाद चढाउँछु। किनभने उहाँले मलाई विश्वासयोग्य सम्झनुभयो र सेवामा नियुक्त गर्नुभयो है। जब परमेश्वरले विश्वासयोग्य देख्नुहुन्छ, विश्वासयोग्य सम्झेर उहाँले सेवामा नियुक्त गर्नुभयो उसलाई।
त्यो एउटा पाप र अधर्ममा मान्छे दबिएको भए तापनि, दुष्ट कार्य गरिरहेको भए तापनि उसले जे गर्दैछ त्यसमा चाहिँ एउटा विश्वासयोग्यतापूर्वक उसले गरिरहेको हुन्छ है। जे गर्दैछ त्यसमा विश्वासयोग्यतापूर्वक गरेको हुन्छ। त्यसैले उसको विश्वासयोग्यतालाई देखेर उहाँले उसको अधर्मलाई क्षमा गरेर पापबाट मुक्त गरेर उसलाई सेवामा नियुक्त गर्नुभयो है। अनि जुन तर हुन त पढ्नुस् त 12-13 पद चाहिँ निन्दा गर्ने सताउने र अत्याचारी थिए है, तर मैले कृपा पाएँ किनकि मैले यो अविश्वासमा नजानिकन गरेँ। अब निराश हुनु पर्दैन है। हिजो हामीले जो गरेका क्रियाकलापले घरिघरि हामीलाई दोषी ठहराउन खोज्ला है। यो पाप अधर्म पहिले त त्यस्तो थिइस् त्यस्तो थिइस्, यो कसले, शैतानले त्यसो भन्छ। तर नजानिकन अविश्वासमा गरेका कुराहरू पूर्वदेखि पश्चिम जति टाढा छन् त्यति नै टाढा परमेश्वरले हटाइदिनु भएको छ। अनि यो प्रभुको दासले पनि यो कुरा निश्चयता पाए कि हिजो मैले नजानिकन अविश्वासमा ती क्रियाकलापहरू जो गरेँ त्यो क्षमा पाएँ, त्यसमा मैले कृपा पाएँ। उहाँले सहनशीलता देखाउनु भयो, धीरज धर्नुभयो, मैले ती पाप र अपराधको लेखा बुझाउनु परेन भनेर उनले आफ्नो उद्धारको विषयमा चाहिँ निश्चित भए भनेदेखि उनले सम्पूर्ण मानिसहरूले, सारा संसारभरि सबै मानिसहरूले यो कृपा पाउन सक्छन् भनेर उनभित्र एउटा उत्साह जागृति भयो, जोस जागरण भएर आयो। अनि पावलले कहिल्यै पनि कहीँ पनि जहाँ कहीँ जहिलेसुकै पनि उनले ख्रीष्टको ज्ञानको मिठो बासनालाई छर्न छोड्दैनन्। अब तपाईँ हामीलाई पनि यो थाहा हुनुपर्छ कि हामी पनि पापी मानिसहरू अनुग्रहमा बचाइयौँ भने म जस्तै, हामी जस्तै अरू मेरा प्रिय साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, जो कोही दाजुबाबुहरू जहाँ कहीँ पनि पाप र अधर्ममा दबेका छन्, फसेका छन्, मैले कृपा पाएँ भने उनीहरूले पनि कृपा पाउन सक्छन्, उनीहरूले पनि उद्धार पाउन सक्छन् भनेर उहाँको सच्चाइलाई, उहाँको सत्यतालाई मानिसहरू कहाँ पुर्याउनको लागि चाहिँ हामीले भित्री हृदय अन्तस्करणमा एउटा भित्री हिम्मत राख्नुपर्छ, जोस जाँगर राख्नुपर्छ अनि उहाँको काम गरी सिध्याउनुपर्छ है। यो महान कुरा हो, यो महान काम हो। यसैले यो कामको जिम्मा तपाईँ हामीलाई दिएको छ है। कति मानिसहरू मण्डलीमा जिम्मेवारी भनेर सम्झन्छन्। यो जिम्मेवारी भन्ने कुरा सानो कुरा होइन है, ठुलो कुरा हो। तर कति मान्छेहरू त जिम्मेवारी भनेको के हो अर्थ नबुझिकन जिम्मेवारी भनेको चाहिँ मान्छेहरूको सामु हगरग गर्नु हो मात्रै भन्ने सम्झिँदा रहेछ। तर यो जिम्मेवारी चाहिँ प्रत्येक व्यक्तिको हो। उद्धार पाएको हरेक व्यक्तिको जिम्मेवारी के हो भनेदेखि म एउटा अनुग्रहमा बचाएको पापी मानिस हुँ। म जस्ता पापी मानिसहरू संसारमा धेरै मानिसहरू छन् अनि ती मानिसहरूले चाहिँ उद्धार पाउनुपर्छ। यो चाहिँ मेरो जिम्मेवारी हो। अब त्यो मेरो जिम्मा हो। मैले उद्धार पाउनुको अर्थ, मभन्दा अघिका अग्रजले उद्धार पाउनुको अर्थ, प्रभुको दास पावलले उद्धार पाउनुको अर्थ त्यो कर्तव्य हो। यो कामका लागि नियुक्त गरिएको भाडा हो। प्रभुको दास पावललाई परमेश्वरले प्रतिज्ञा दिँदाखेरि यसरी दिनुभएको थियो है। प्रतिज्ञा दिनुभएको थियो यस प्रकारले। यसरी प्रभु कति महान हुनुहुँदो रहेछ, भयोग्य हुनुहुँदो रहेछ, यो कुरा चाहिँ आज हामीले यस धरती दलमा थाहा पाउँछौँ। त यहाँनिर यो उहाँ परमेश्वर कस्तो हुनुहुन्थ्यो, कहिलेदेखि हुनुहुन्थ्यो भन्ने कुराको पनि परिचय उनले पाएका थिए। त्यस कारणले हामी त्यस कुरालाई चाहिँ हेर्छौँ। अब 17 पदमा अब अनन्त राजालाई, उहाँ अनन्तका राजा हुनुहुन्छ, युग युगका। 17 पदमा सुरुमा छ अनन्त राजालाई, उहाँ चाहिँ युग युगका राजा हुनुहुन्छ, सारा विश्व ब्रह्माण्डका मालिक, सृजनहार, पालनहार, तारणहार परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँलाई निश्चय भयो। अनि अनन्त भन्नाले चाहिँ युगौँ युगका राजा है। सबै युगमा राज्य गर्ने, राजाहरूलाई हटाउने राजा उहाँ नै हुनुहुन्छ है। नेपालमा पनि राजाहरू कति राजाहरू पुस्तादेखि पुस्तासम्म राजाहरू हटेर गए। राजाहरू जब राजादेखि राजा छैन भन्ने सम्झे तब तिनीहरूको जिन्दगी बर्बाद भएर गयो। चाँडै नै उनीहरू हटिगए। तर हटाउने युग युगका राजा हुनु, अदृश्य राजा, देखिनुहुन्न तर उहाँ राजा हुनुहुन्छ है। सब थोकका राजा, साना साना भुसुनादेखि लिएर देखि अनदेखि कीटाणुहरूदेखि लिएर सम्पूर्ण मानिस जातिदेखि लिएर सबका राजा, विश्व ब्रह्माण्डका राजा हुनुहुन्छ। उहाँ यस धरतीमा प्रकट हुनुभयो। यसै 54 अध्यायको 5 पद पनि पढेर हेरौँ कि उहाँ राजा हुनुहुन्छ अथवा उहाँ स्वामी हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ। उहाँ नै इजरायलका पवित्र जन बनेर संसारमा आउनुभयो, इजरायलीहरूको मध्येमा आउनुभयो। उहाँ चाहिँ प्रभु येशू हुनुहुन्छ।
यशाया 54 अध्यायको 5 पद पढेर हेर्नुस् त, अनि हामी यो सरस्वती पढेर अगाडि बढिहाल्छौँ। किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, सेनाहरूका परमप्रभु उहाँको नाम हो, तेरा उद्धारक इजरायलका पवित्र जन हुनुहुन्छ, उहाँ सम्पूर्ण पृथ्वीका परमेश्वर भनिनुहुन्छ, उहाँ नै राजा हुनुहुन्छ है, उहाँ राजाहरूका राजा प्रभुका प्रभु हुनुहुन्छ। यहाँनिर प्रकाशित वाक्यमा एकजना प्रभुको दासले दर्शन पाएर देखे यो कुरा, उहाँ राजाका राजा र प्रभुका प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको पोसाकमा लेखिएको थियो। राजाहरूका राजा प्रभुका प्रभु भनेर चाहिँ लेखिएको रहेछ 19:16 पदमा, प्रकाश 19:16 पदमा। अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका राजा र एउटा नाम लेखिएको छ। उहाँ राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ है। त्यसैले यो राजाहरूका राजा प्रभुहरूका प्रभुलाई चाहिँ महान परमेश्वरलाई, एकमात्र बुद्धिमान परमेश्वरलाई उहाँले धन्यवाद प्रशंसा चढाउनुहुन्छ है। अनि यो राजाको राज्य चाहिँ युगानुयुगको राज्य हो है, यो अनन्तको राज्य हो। अधिकारी चाहिँ तपाईँ हामीलाई बनाउनको लागि, यो अनन्तको राज्यको अधिकारी यो चाहिँ बनाउनको लागि तपाईँ हामीलाई यो संसारको पाप अधर्मबाट चुनेर छानेर एउटा सानो बगालको रूपमा ल्याउनु भएको छ। अनि यो प्रभु येशू यस दुनियाँमा आउँदा उहाँले राज्यको सिद्धान्तलाई प्रचार गर्नुभएको छ है। राज्यको सिद्धान्त यो बाइबलभरि सुरु गर्दा नै उहाँले राज्यको कुरा गर्नुभयो। त्यो राज्य चाहिँ अनन्तको राज्य थियो, तर मानिसहरूले प्रभु येशूको यो राज्य खोज्न आयो भनेर प्रभु येशूलाई डाहा गरे है। यसले हाम्रो राज्य लिन्छ भनेर डाहा गरे। अनि उनीहरू रिसले बौलाए अनि एकदमै कसरी मारौँ भनेर मतो गरे, धेरै धेरै कुराहरू गरे प्रभु येशूमाथि। तर होइन, उहाँ चाहिँ युगानुयुगका राजा, अनन्तका राजा, राजाहरूको राजा, महाराजा हुनुहुन्छ है। त्यसैले उहाँले आध्यात्मिक जीवनको, ईश्वरीय आध्यात्मिक जीवनको राज्यको विषयमा कुरा गर्नुभएको थियो। अनि तब हामीभित्र आत्मा राजा हुनुपर्ने अनि यो शरीर चाहिँ कमारा हो भन्ने कुराको विषयमा चाहिँ यो राज्यको सिद्धान्त प्रचार गर्नुभएको हो है। त्यसै कारणले गर्दा आज तपाईँ हामी निर्धक्कसँग प्रभु येशूको यो ईश्वरीय सिद्धान्त, ईश्वरीय शिक्षालाई पालन गर्नुपर्छ। यहाँ थपघट गर्नु हुँदैन, थपघट गर्नु हुँदैन। जे तरिकाले चाहिँ परमेश्वरले गर्दै जाँदै हुनुहुन्छ उहाँले पुरा गरिराख्नु भएको छ। उहाँको वचन अक्षरशः पुरा भएर गइरहेको छ। यसमा कुनै मान्छेले थप्यो या घटायो भनेदेखि त्यसको जिन्दगी पनि आशिषमय हुँदैन। बाइबलले भनेको छ यो कुरा प्रकाशित वाक्यमा गएर, यो भविष्यवाणीका वचनमा जसले थप्छ त्यसका निम्ति चाहिँ यो यस बाइबलमा लेखेका विपत्तिहरू पो थपिन्छन् भनेर भनेको छ है। त्यसकारण यो राज्यको सिद्धान्तमा धेरैले थपेका छन् अनि उनीहरूले आफूलाई पनि टुङ्गोमा पाउँदैनन्, अरूलाई पनि टुङ्गोमा पुर्याउँदैनन्। यहाँ आउनुहोस् त, धेरैले थपेका छन्, यो थप्नु हुँदैन भन्ने कुरा यहाँनिर बताएको छ। यसबाट आएको प्रकाश, यसका आधारमा, यो वचनलाई आधार मानेर आएको प्रकाश अनुसार बताउनु, थप्नु होइन, तर यसलाई आधार मानेर, यही आधारमा, यही आधारित भएर परमेश्वरले दिएको प्रकाश अनुसार बताउनु चाहिँ थप्नु होइन, तर यसलाई अलिकति लगाएर आफ्ना विचारहरू थपेर सजिलो खुकुलो होलो खुकुलो बनाउँदै बनाउँदै लगेर चाहिँ अन्तिममा गएर विसर्जन गर्न पुर्याउँछ। त्यसकारण यो गर्नु हुँदैन। 18 प्रकाशको किताब 22 अध्यायको 18 पद, प्रकाश 22:18 यो सबै मिलेर पढौँ। किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। अनि कुनै मानिसले यस भविष्यवाणीका पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ है। त्यसैले अब यो कुरा, यो गवाही दिनुहुने चाहिँ को हुनुहुन्छ? उहाँ भन्नुहुने 20 पदमा, 27 पदमा, 20 पदमा भन्नुहुन्छ, यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्ची नै म चाँडै आउँछु, आमेन, ज्यू आउनुहोस् हे प्रभु येशू है। उहाँ चाहिँ
आउनुहुन्छ। यही प्रभु येशूले यसको विषयमा गवाई दिनुभयो यूहन्नालाई। मरी गाडी बौरी उठेर स्वर्ग चढी जानुभयो। यूहन्ना पद्मोस टापुमा थिए। उनलाई चाहिँ परमेश्वरको गवाई र उहाँको वचनहरू कायम राखेको कारणले गर्दा उनले चाहिँ परमेश्वरको वचन र गवाईको कारणले गर्दा पद्मोस टापुमा जानु परेको थियो। अनि त्यहाँनेरि दुःखको साथमा उनी रहेको बेला परमेश्वरले दिनुभएको यो ईश्वरीय दर्शन हो, यो प्रकाशित वाक्यका सबै प्राय पुस्तकका भविष्यवाणीहरू सबै कुरा अनि सम्पूर्ण बाइबलमा भएका कुराहरू चाहिँ आज थप्न र घटाउन असम्भव छ। थपेर घटायो भने त्यो कठिनाइ आउँछ। अब यो अदृश्य राजा, यो अनन्तका राजा, युग युगका राजा हुनुहुन्छ भने उहाँ अमर पनि हुनुहुन्छ, अविनाशी परमेश्वर हुनुहुन्छ है। अविनाशी परमेश्वरलाई विनाश हुने चराचुरुङ्गी अनि मानिसको रूपमा मानिसले परिवर्तन गरेर आफ्नै निम्ति के गरेका थिए, खाडल खनेका थिए। यो कुरा यहाँनिर बताएको छ। अविनाशी परमेश्वरलाई विनाशी चराचुरुङ्गी, रोमी 1 अध्यायमा। आउनुहोस् त, यसरी परमेश्वरलाई मानिसले बदली गर्न कोसिस गरे तर आफ्नै निम्ति त्यो हानिकारक भयो। रोमी 1 अध्यायको 21 पद। उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ तर उहाँलाई चाहिँ विनाश हुने अविनाशी परमेश्वर हुनुहुन्छ। अविनाशी परमेश्वरलाई चाहिँ विनाश हुने थोकसँग साटे मानिसहरूले है। 21 पद पढ्नुहोस् त। किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले पढ्नुपर्ने उहाँलाई परमेश्वरलाई झै महिमा दिएनन्। न त धन्यवादी नै भए। न त धन्यवादी नै भए। परमेश्वरलाई जानेर पनि, परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आवाज हुनुहुन्छ भन्ने कुरा जाने तर बाहिर सुरु गरे। अनि तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छ भन्ने दाबी गर्दै के गरे? बुद्धिमान छौ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। उहाँ अविनाशी परमेश्वर अदृश्य परमेश्वरलाई दृश्य बनाउनको लागि चारखुट्टे जीवित जीवात्मा जस्तो, मानिस जस्तो है, घस्रने जन्तु सर्पहरू जस्तो को मूर्तिको रूपमा परिवर्तन गरेर मानिसहरूले त्यसको पूजा गर्न थाले है। त्यसरी आफ्नो विनाश आफैले मान्छेले कमाउन पुगे। तर परमेश्वरले आज मानिसलाई ती सबै कुराहरूबाट छुटकारा दिनको लागि अदृश्य परमेश्वर संसारमा दृश्य बनेर है, कलसी 1 अध्यायको 15 पद अनुसार उहाँ सारा सृष्टिका जेठा हुनुहुन्छ तर उहाँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ प्रभु येशू चाहिँ है। अनि येशू नाम लिएर संसारमा आउनुभयो। उहाँ अविनाशी परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ तर संसारमा प्रकट हुनुभयो है। यो कुरा चाहिँ महान छ है। त्यसकारण आज यो अविनाशी परमेश्वर जसलाई चाहिँ तपाईँ हामीले हृदयमा देख्छौँ, आत्मा चाहिँ अविनाशी हो। यो परमेश्वरको प्रतिरूप, परमेश्वरको स्वरूप हो आत्मा। यही स्वरूप आदमलाई दिनुभएको थियो अनि आदमको करण निकालेर त्यही स्वरूप नै हावामा पनि भएको हो। पुरुष र स्त्रीमा भएको आत्मा फरक फरक होइन है। त्यसैले यो अदृश्य जो परमेश्वर हुनुहुन्छ, अविनाशी परमेश्वर हुनुहुन्छ, उहाँ विनाश हुनुहुन्न है। उहाँ युग युगसम्म रहिरहनुहुन्छ। उहाँमा मात्रै अमरत्व छ। पहिला तिमोथीको किताबमा 6 अध्यायको 16 पदमा यहाँ पढेर हेर्नुहोस् त, उहाँमा मात्र अमरता छ है। त्यसै कारणले गर्दा हामी उहाँलाई एकदम, उहाँमा मात्र अमरता छ भने हामीमा पनि अमरता छ। हाम्रो आत्मा पनि विनाश हुँदैन किनभने यही आत्मा नै उहाँको स्वरूप हो। उहाँसँग मात्र अमरता छ। उहाँसँग मात्र अमरता छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ जसको नजिकमा कोही मानिस पनि जान सक्दैन। जसको नजिकमा कोही मानिस पनि जान सक्दैन। यस्ता महान परमेश्वर जो हाम्रा निम्ति उहाँ संसारमा आइकन देहधारी बनेर आइकन उहाँले हाम्रो निम्ति असल ईश्वरीय मार्गदर्शन गर्नुभयो, ईश्वरीय शिक्षा दिनुभयो, बाटो सत्य र जीवन बन्नुभयो। उहाँ अमर परमेश्वर हुनुहुन्छ। उहाँ ज्योतिर्मय परमेश्वर हुनुहुन्छ। उहाँ ज्योतिमा बास गर्नु, उहाँको नजिक कोही जान सक्दैन, भस्म भइहाल्छ। त्यसैले यस संसारमा संसारको ज्योति बनेर मानिसमै एउटा ज्योति बनेर प्रभु ज्योति बनेर परमेश्वर संसारमा आउनुभयो। त्यसैले उहाँले भन्नुभयो
संसारको ज्योति म नै हुँ, मेरो पछि हिँडुल गर्ने कोही पनि अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। किनभने उहाँ ज्योतिर्मय परमेश्वर हुन्छ, उहाँमा मात्र अमरता छ। त्यसैले यो एकमात्र अदृश्य परमेश्वर, है, युग युगका राजा, अविनाशी परमेश्वर। अनि अर्को के छ त्यहाँ विषय? एकमात्र बुद्धिमान परमेश्वर। आउनुहोस् त हाम्रो पाठमा त्यो 17 पदमा पढेर हामी अब सिध्याउँछौँ। उहाँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ। यो बुद्धिको सम्बन्धमा हामी अलिकति हेर्छौँ, है, थोरै हेर्छौँ यो बुद्धिको सम्बन्धमा। यो बुद्धि कहिलेदेखि थियो भन्दाखेरि चाहिँ सृष्टिको सुरुदेखि नै रहेछ, है, सृष्टिको सुरुदेखि नै रहेछ। यहाँनिर हितोपदेशमा यो कुरा बताएको छ। हितोपदेश 22 अध्यायको 31 पदमा हामी हेरौँ। हितोपदेश 22 अध्याय होइन, 22 कतिको हितोपदेश 31 अध्याय नै होला, 31 अध्याय जस्तो लाग्यो। आउनुहोस् त यो सृष्टिको 31 अध्यायको पहिले 22 पद पढौँ। सृष्टिको प्रारम्भ नै उहाँ हुनुहुन्थ्यो रहेछ, बुद्धि। अनि यो बुद्धि नै संसारमा शरीर रूप धारण गरेर आउनु भएको छ। त्यसकारणले हामी यो बुद्धिलाई हेलचेक्राइ गर्नु हुँदैन। यो माथिबाट आउने बुद्धिलाई हेलचेक्राइ गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन। वो बुद्धिले सिकाएको कुरा मानिहाल्नुपर्छ। हजुर 30 को 22 पढ्नु त। हितोपदेश 30 अध्यायको 22 पदमा हुन सक्छ। 30 होइन 8, माफ गर्नु, 8 अध्याय है, 8 अध्यायको 22 पद अनि 30 र 31 पद पढौँ। यति कुरा पढेपछि हामी सिध्याउँछौँ। यो चाहिँ सृष्टिको प्रारम्भ नै म हुँ। एक पदमा के भन्छ भने बुद्धिले चर्को गरी सडकतिर कराउँछ भन्दैछ। एक पदमा हितोपदेश 8 अध्यायको 1 पदमा बुद्धिले पुकार्दछ, बोलाउँदछ, है। बुद्धिले सब मान्छेलाई के गरिरहेको छ? पुकारिरहेको छ। सडकहरूमा बुद्धि कराइरहेको छ, सुनसान ठाउँहरूमा कराउँदैछ। 1 र 2 पदमा। अब यो 22 पदमा पढौँ। परमप्रभुले आफ्नो मार्गको सुरुमै आफ्ना प्राचीन कालदेखिका कामहरू भन्दा पहिले मलाई धारण गर्नुभयो। प्राचीन कालदेखिका कामहरू भन्दा पहिले मलाई धारण गर्नुभयो भनेको चाहिँ यो बुद्धिलाई परमेश्वरले धारण गर्नुभयो र बुद्धिद्वारा पृथ्वीको जग बसाल्नुभयो। अनि उहाँको समझ शक्तिले आकाश मण्डललाई फैलाएका हुन्। अरू ठाउँमा पनि लेखिएको छ। त्यसैले यो बुद्धि माथिबाट आउने जो बुद्धि छ, यो बुद्धि चाहिँ मानिसहरूसँग परमेश्वरको बस्न लायकको भागसँग यो प्रसन्न थियो भन्छ। 31 पद अब एकैचोटि। उहाँको पृथ्वीको बस्न लायकको भागसँग म आनन्दित थिएँ। अनि मेरो प्रसन्नता मानिसका सन्तानहरूसँग थियो। उहाँको बस्न लायकको भागसँग म आनन्दित थिएँ। परमेश्वरको बस्न लायकको भाग के रहेछ? ओडारहरू हो, है, रुखको फेद हो? होइन, मानिसको हृदय। मान्छेको हृदय चाहिँ परमेश्वरको बस्न लायकको भाग। त त्यो मान्छेको परमेश्वरको बस्न लायकको भागसँग प्रसन्न थिएँ भनेर उसले भन्दैछ भने अर्को भन्दैछ मानिसका सन्तानहरूसँग चाहिँ मेरो प्रसन्नता थियो भन्दैछ। त्यसैले यही बुद्धि अब संसारमा प्रकट हुनुपर्ने भयो। संसारमा मान्छेले चिन्न सकेन, है, परमेश्वरलाई चिन्न सकेन कसै गर्दा पनि। तर यो बुद्धि संसारमा देहधारी बनेर आउनु पर्यो। हेर्नुहोस् त, 1 कोरिन्थी 1 अध्यायको 24 पद। यो बुद्धि चाहिँ अब सबका निम्ति परमेश्वरको सामर्थ्य हो। तर बोलाएकाहरूका निम्ति, दुवै यहुदीहरू र ग्रीकहरूका निम्ति क्रिस्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि संसारमा शरीर रूप धारण गरेर आयो, देहधारी बनेर आयो। अब यो बुद्धि कसरी प्रकाशित हुनु पर्यो? संसारको जस्तो तरिकाले होइन, प्रचारको मूर्खताद्वारा यो बुद्धि प्रकाशित हुन थाल्यो। नष्ट हुनेहरूको लागि यो क्रुसको कुरा मूर्खता हो, तर मुक्ति पाउनेहरूको लागि परमेश्वरको सामर्थ्य हो। यो बुद्धि, यो सामर्थ्य, यो चाहिँ परमेश्वरपट्टिबाट पठाइएको। अनि यो बुद्धि नै शरीर रूप धारण गरेर भएको कुरा छ। त्यसैले यो बुद्धि जो एकमात्र बुद्धिमान जो परमेश्वर हुनुहुन्छ, उहाँले पृथ्वी तलमा यस्तो प्रकारको ईश्वरीय बुद्धि राख्नु भएको छ
त्यो ईश्वरीय बुद्धिको द्वारा आज मानिस बाँच्न सक्दछ अनि मानिसभित्र त्यो बुद्धिले डोर्याउँदछ है। मूर्खताले अन्धा तुल्याउँदैन। यो बुद्धिको गाइडेन्स पाउनु, यो बुद्धिको अगुवाई पाउनु, ईश्वरीय बुद्धिको अगुवाई पाउनु सबैभन्दा ठुलो कुरा हो। जो कुरा हामीले पाएका छौँ त्यो कुरा महान छ है, यो महान छ। त्यसकारण अब हामी यसका लागि के गर्नुपर्ने रहेछ? प्रभुको दासले के गर्नुभयो? यो बुद्धि चाहिँ कस्तो खालको बुद्धि भने यो अहिलेको संसारको शासकहरूको जस्तो बुद्धि चाहिँ होइन। त्यति चाहिँ दोस्रा पहिला कोरिन्थी 2 अध्यायको हामी यसमा पढ्छौँ। मान्छेको बुद्धिले चाहिँ धेरैलाई फुस्ल्याउन सक्छ। मानिसभित्र बुद्धि छ है, मानिसभित्र बुद्धि छ, तर धेरैलाई फुस्ल्याउन सक्छ, धेरैलाई प्रभुको चरणमा ल्याउन सक्छ। धेरै मान्छेहरूले बुद्धिमत्तापूर्ण तरिकाले चङ्गाएको द्वारा मानिसलाई आश्वासन दिएर लोलोपोतो गरेर तिम्रो भविष्य शुभेफाबे हुन्छ, फलिफाप हुन्छ भनेर प्रभुमा फर्काएर ल्याउन मान्छेले सक्छ। तर त्यो चाहिँ सांसारिक शासकहरूको बुद्धि जस्तै नष्ट भइजाने बुद्धि हो। तर परमेश्वरको बुद्धि चाहिँ मूर्खतापूर्ण हुन्छ है। प्रत्येक मान्छेले पाप माफी मागेकै हुनुपर्छ, पाप क्षमा मागेकै हुनुपर्छ। बिना पाप क्षमा ऊ परमेश्वरलाई देख्न पनि सक्दैन है। आज कसरी परमेश्वरलाई देख्न सक्दैन? बिना नयाँ जन्म परमेश्वरलाई देख्न सक्दैन। नयाँ गरी नजन्मिकन परमेश्वरलाई देख्न पनि सक्दैन, परमेश्वरको राज्यमा जान पनि सक्दैन। बाइबलमा त्यो कुरा भनेको छ। त्यसैले अब बिल्कुल नयाँ हुने सङ्कल्प गरिकन प्रभुको चरणमा आउने मान्छेहरूले चाहिँ यो कुरा प्राप्त गर्दछन्। तर मानिसको बुद्धिद्वारा धेरै मान्छेले सुनेका हुन्छन् बाहिर है, शुभेफाब्य हुन्छ अरे, फलिफाप हुन्छ अरे, राम्रो हुन्छ अरे। राम्रो होस् या नहोस्, सत्यलाई जानेपछि, सत्यद्वारा स्वतन्त्र भएपछि आफसे आफ मान्छेका भित्री आत्माले बल पाउँछ। भित्री मानसिक जो बुद्धि छ, जो परमेश्वरको आत्माले बल पाउँछ। बल पाइसकेपछि सब कुरा सुधारिएर सच्याइएर गइहाल्छ। त्यो कुरा हो। तर यो मानवीय बुद्धिको खेल छ, बुद्धिको चक्कर छ। बुद्धिको चक्करले चाहिँ यही जीवनमा मात्र ख्रिस्टमा आशा राख्ने बनाएर मानिसहरूलाई एउटा निरीह प्राणी बनाइदिएको हुन्छ। त्यसैले यो परमेश्वरको वचन बताउँदा हुँदै, मानिसहरूलाई शिक्षा दिँदा हुँदै हामीले यो जीवन दुःखैबाट भएर जानुपर्ने हुनसक्छ। जीवनभरि दुःख हुनसक्छ। तर एकमात्र यो अनन्तका युगका राजालाई चिन्न पाउनु ठुलो कुरा हो। एकमात्र अविनाशी परमेश्वरलाई चिन्न पाउनु र उहाँको साथमा रहनु ठुलो कुरा हो। अनि उहाँ एकमात्र बुद्धिमान परमेश्वर आफ्नो साथमा हुनुभएको अनुभवमा चाहिँ प्रफुल्लित भएर जिउन पाउनु चाहिँ ठुलो कुरा हो। त्यसैले यस संसारका मात्रै, शरीरका मात्रै कुराहरूमा आशा राख्दाखेरि चाहिँ मान्छे एकदमै सबैभन्दा दुखित हुने रहेछ। त्यसै कारण प्रभुले यो कुरा प्रभुको दास पावललाई नै प्रकाश दिनुभएको थियो। पहिला कोरिन्थी 15 अध्यायको 19 पदमा, यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने हामी सबै मानिसहरूमध्ये सबैभन्दा दुखी हौँ भनेर भन्छ। दयनीय हौँ अथवा दुखी हौँ भनेर भनेको छ। त्यसै कारण यस्ता दयनीय विश्वासीहरू बनाउनको लागि परमेश्वर चाहनुहुन्न है। तर यही युगका राजा चाहिँ राजाले चाहिँ राजा नै बनाउन चाहनुहुन्छ। यो अविनाशी परमेश्वर जो हुनुहुन्छ, अविनाशी परमेश्वरले अविनाशी आत्मामा आशा गरेको चाहनुहुन्छ है। अनि एकमात्र बुद्धिमान परमेश्वरले बुद्धिमान भएको चाहना गर्नुहुन्छ। ईश्वरीय बुद्धि पाएको व्यक्ति, याकोबको किताबमा भनेअनुसार मनाउँदा मानिहाल्ने, कोमल है, असल भलले भरिएको है, एकदम असल बुद्धि पाएको चाहनुहुन्छ। त्यसकारण यहाँनिर यो शासकहरूको बुद्धि चाहिँ कस्तो? यो बुद्धि होइन, यो त ख्रिस्टको बुद्धि, अर्कै बुद्धि हो। तपाईँले मैले यो पढिराख्न भ्याइन अहिले। पहिला कोरिन्थी 2 अध्यायको 4 र 5 पदमा पावलले भन्नुहुन्छ, मेरो वचन र मेरो प्रचार चाहिँ बुद्धिको फुस्ल्याउने कुरामा थिएन, आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो। तिमीहरूका विश्वास चाहिँ मानिसको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस् भनेर यो कुरा पहिला कोरिन्थी 2 को 4-5मा भन्नुभयो भने, तर 6 पदमा गएर भन्नुहुँदैछ। 6 पद सबै मिलेर पढौँ। तरै पनि सिद्ध भएकाहरूका बीचमा हामी बुद्धिका कुरा गर्दछौँ। तर यो कुन बुद्धि रहेछ त्यो कुरा यहाँ बताएको छ। तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ। त्यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रा महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो है। यो ईश्वरीय बुद्धि
स्वर्गीय बुद्धि, यो अविनाशी बुद्धि, कहिले पनि नाश नहुने बुद्धि, तर संसारमा धूर्त बुद्धि, एकले अर्कालाई ठग्ने बुद्धि, एकले अर्कालाई पछार्ने बुद्धि, लङ्की लगाउने बुद्धि, त्यो बुद्धिलाई चाहिँ परमेश्वरले भन्नुभयो यो परमेश्वरको बुद्धि होइन, यो त सांसारिक, शारीरिक र शैतानिक बुद्धि हो भनेर याकुबमा बताइदिएको छ। यसकारण अब यो त्यस समयका शासकहरूले यो बुद्धिलाई चिन्न सकेनन्, तर आज उहाँ चाहनुहुन्छ यो बुद्धिलाई यस संसारका शासकहरूले पनि चिनेको चाहनुहुन्छ। यस संसारका शासकहरू, राजाहरू, महाराजाहरू, उच्च अधिकारीहरू जो कहिले पनि सबै मानिसहरूले उद्धार पाएको, सत्यको ज्ञानमा आएको चाहनुहुन्छ। यहाँ पहिला तिमोथी 2 अध्यायमा त्यो हामीले पढेको पाठदेखि तल त्यहाँनिर छ है, 2 अध्यायको 1 देखि पढ्दै गयो भने 4 पदमा भन्छ सबैले उद्धार पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। त्यसैले राजाहरू, उच्च अधिकारीहरू र सबै मानिसहरूका लागि बिन्ती, प्रार्थना, धन्यवाद र निवेदनहरू चढाउन् भनेर 2 अध्यायको 1 पदमा बताएको छ। त्यसकारण आज परमेश्वरले यो बुद्धि सबै मानिसहरूको निम्ति फ्री सित्तैमा दिनुभएको छ। यो बुद्धिमान परमेश्वरले तब हामीलाई मण्डलीद्वारा यो युग युगदेखि लुकिएको रहस्य प्रकाश गर्न चाहनुहुन्छ। एफएसी 3 अध्यायको 9 र 10 पद पढेर हामी अघि बढ्छौँ। आउनुहोस् त, यो चाहिँ प्रभुले यस संसारमा आइकन यो बुद्धि देहधारी बनेर आएर यसु नाम लिएर आइकन मण्डली स्थापना गर्नुभएको छ। यो मण्डली मानिसद्वारा होइन, मानिसद्वारा स्थापना गरिएको होइन, यो चाहिँ मानिसलाई प्रयोग गरेर परमेश्वरद्वारा स्थापित गरिएको मण्डली हो र यो विश्वव्यापी छ। अनि यो एउटै मण्डली हो, परमेश्वरको वचनमा आधारित मण्डली, तर मानिसले बुद्धि लगाएर, मानसिक बुद्धि लगाएर थपथाप गरेर परमेश्वरको मण्डली भनेर आफ्ना आफ्ना मण्डलीहरू बनाएका छन्, आफ्ना आफ्ना झुन्डहरू बनाएका छन्, आफ्ना आफ्ना झुन्डका नामहरू दिएका छन्। ती नामहरू दिएर आफ्ना आफ्ना झुन्डहरू बनाएर मानिसले यी दिनहरूमा आफूमाथि भयङ्कर ठुलो खराबी ल्याइरहेका छन् है, परमेश्वरको महिमा चोरिरहेका छन्, आफैले महिमा लिइरहेका छन्, एकमात्र बुद्धिमान परमेश्वरलाई महिमा दिइरहेका छैनन् अनि चाँडै नै आफूमाथि आउने विनाश निम्त्याइरहेका छन्। त्यसो चाहिँ हामीले गर्नु हुँदैन। लु पढ्नुहोस् त त्यसलाई। कामहरूबाट होइन, एफएसी 3 अध्यायको 9 र 10 पद है, एफएसी 3 अध्यायको 9 र 10 पद। यहाँ एउटा मण्डली जो मत्ती 16 अध्यायको 18 पद अनुसार प्रभुले चट्टानमाथि बनाउनु भएको जो मण्डली छ, यो मण्डलीलाई चाहिँ सङ्केत गरेको हो। यो चाहिँ पवित्र शास्त्र अनुसार युग युगदेखि एकै समान ढङ्गले बनेर आइरहेको छ। यो मण्डली अहिले पनि छँदैछ। त्यो मण्डली चिन्नको लागि तपाईँहरूलाई समय लाग्छ। धेरै मान्छेहरूले त्यो मण्डलीलाई चिन्दैनन् है, त्यो मण्डली चिन्नको लागि चाहिँ समय लाग्छ है। पढ्नुहोस् त अब अझै। सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा, यो कुरा चाहिँ ध्यान दिनुपर्छ, जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के छ, सो कुरा देख्ने बनाउनको लागि, यस उद्देश्यले कि परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरे हुन्। यो उद्देश्य राख्नु भएको छ परमेश्वरले। त्यसकारण मण्डली स्थापना गर्नुभएको। मण्डली चाहिँ भेला गरेर कोही त्यहाँनिर पास्टर हुने, त्यहाँनिर प्रचारकहरू हुने अनि त्यहाँदेखि त्यहाँ रोजगार गर्ने थलो होइन है। त्यो चाहिँ परमेश्वरलाई, एकमात्र बुद्धिमान परमेश्वरलाई महिमा दिने, एकमात्र बुद्धिमान परमेश्वरको सत्यतामा सबै मानिसहरू बाँच्नुपर्ने, सबै मानिसहरू त्यो बुद्धिको द्वारा, ईश्वरीय बुद्धिको द्वारा उद्धार पाउनुपर्ने, ख्रीष्टको द्वारा उद्धार पाउनुपर्ने, त्यो कुरा हो। तर मान्छेको बुद्धिको फुस्ल्याउने कुराद्वारा मान्छेको जमघट भेला गर्नु, एउटा क्लब स्थापना गरे जस्तो, संस्था स्थापना गरे जस्तो, त्यहाँ जे मन लाग्यो त्यही ईश्वरीय अनुशासनहीन मान्छेहरूको जमात तयार गर्नु भन्नुभएको होइन। तर उहाँले चाहिँ ख्रीष्टमा एकत्र गर्नुहुन्छ। एफएसी 1 अध्यायको 4 पद अनुसार संसारको उत्पत्ति अघि ख्रीष्टमा पवित्र र निर्दोष हौँ भनेर चुनिएकाहरूलाई एफएसी 1 अध्यायको 10 पद अनुसार समयको पुरा होइमा स्वर्गमा भएका कुराहरू, पृथ्वीमा भएका कुराहरू दुवै कुरालाई एकत्र गर्नुहुन्छ, त्यो मण्डलीमा थप्नुहुन्छ अनि यसरी ल्याउनुहुन्छ। अनि त्यो मण्डलीमा यस्ता प्रकारका भ्रष्ट लाचार मान्छेहरू पनि लुकीछिपी भित्र पसेका त हुन्छन्, संसार रहेछौँ। यो अन्तिम दिनमा धेरै सङ्ख्या त्यस्तो हुन्छ भनेर भनिएको छ, तर त्यसको केही पनि
मत्ती 16:18 मा भनेको छ कि म यस चट्टानमाथि म मेरो मण्डली बनाउँछु। आउनुहोस् त मत्ती 16 अध्यायको 18 पदमा यो प्रतिज्ञा मुताबिक परमेश्वरले यो काम गर्नुहुन्छ अनि यस मण्डलीमा चाहिँ वचनको प्रबलता रहन्छ है। परमेश्वरको वचनको प्रबलता रहन्छ। जो चाहिँ प्रभुको मण्डली हो भने त्यहाँ चाहिँ परमेश्वरको वचन मुताबिक सबै कुरा गर्न गराइनको लागि प्रेरणा मिल्छ अनि त्यहाँ त्यो अनुसार नै गर्दै गएको हुन्छ। त्यो मण्डली खारिँदै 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 है त्यहाँ मान्छे चाहिँ टक्राउँदै जान्छ। कति मानिसहरू आउँछन् अनि त्यहाँदेखि आफ्नो निजी स्वार्थ पुरा गर्न कोसिस गर्छन्, गर्दै जान्छन्, त्यहाँ ठक्कर खाँदै झर्दै जान्छन्। तर प्रभुको मण्डली चाहिँ बनि नै रहन्छ। पढ्नुहोस् त। म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ, म यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् है। यो पत्रुस माथि बनाउन चाहेको मण्डली होइन। पत्रुस चाहिँ नाम दिएको हो उनलाई। उनले तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर चिने अनि त्यसो भएको हुनाले चाहिँ उनलाई पत्रुस नाम दिनुभयो परमेश्वरले। पत्रुसको अर्थ के हुने रहेछ? एउटा ठुलो ढुङ्गा भनेर भनिएको छ पत्रुसको अर्थ। तर चट्टान भनेको चाहिँ प्रभु येशू आफै हुनुहुन्छ। त्यसले पत्रुसमाथि बसाल्ने मण्डली भनिएको होइन। धेरै मान्छेहरूले त्यो कुरा व्याख्या विश्लेषण गरेर फेल भएका छन् आफै पनि। त्यसैले त्यहाँ चाहिँ पहरा छ र चट्टान, तर पत्रुस चाहिँ तपाईँ हामी पनि हुन सक्छौँ। एउटा ठुलो ढुङ्गा, एउटा जिउँदो पत्थर। दोस्रा पत्रुस पहिला पत्रुस 2 अध्यायको 5 पद अनुसार तिमीहरू जीवित पत्थर है, त्यही चट्टानमाथि थपिँदै जाने हो। प्रभु येशू चट्टान हुनुहुन्छ। चट्टानमाथि पेट्रोस थपियो अथवा पत्रुस थपियो अनि पत्रुस जस्तै पत्रुसले प्रचार गर्दै गए, अरू मानिसहरू विश्वास गर्दै आए अनि त्यहाँदेखि त्यहाँ थपिँदै गए, जिउँदो पत्थर हुँदै गए। मरेको पत्थर थियो, जिउँदो पत्थर पायो, नयाँ जन्म पायो अनि त्यो मण्डलीमा थपियो। यसरी नयाँ जन्म पाएर मण्डलीमा थपिँदै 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 जाने मान्छे हामी सबै जिउँदो पत्थरहरू है। उहाँको देहमा थपिँदै, उहाँको शरीरमा थपिँदै अथवा उहाँको बिल्डिङमा, उहाँको भवनमा थपिँदै थपिँदै गइरहेका छौँ। यहाँनिर तपाईँहरू अन्यलमा नपर्नुहोला। शरीर पनि भन्छ, भवन पनि भन्छ, यी सबै एउटै कुरा हो कि उहाँको मण्डली हो। शरीर, भवन, उहाँको वासस्थान यी सबै एउटै कुरा हो। उहाँको मण्डली, उहाँको शरीर हो। उहाँ शिर हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ। उहाँद्वारा बुद्धिमत्तापूर्ण कुराहरू आउँछन्, युग युगदेखि लुकिएका रहस्यका कुराहरू आउँछन्। ती रहस्यका कुराहरू प्रकाशित गर्न तपाईँ हामी मण्डलीमा थपिएका पात्रहरू, विभिन्न दान वरदान दिएर उहाँको महिमाको लागि थपिएका पात्रहरू मात्रै हौँ। हामी आफ्नो महिमाको लागि होइन है। निजी महिमा खोज्ने मान्छेहरू जो मण्डलीमा आउँछन्, प्रभुको महिमा भन्दा भिन्नै प्रकारले आफू प्रस्तुत हुन चाहन्छन्, तिनीहरूलाई चाहिँ परमेश्वरले चोर र डाकु पनि भन्नुभएको छ है। पहिलेदेखि नै त्यहाँ जो झ्यालबाट पस्नेहरू, झ्यालबाट पस्नेलाई चाहिँ के भनिन्छ? चोर है। तर ढोकाबाट पस्ने, ढोका चाहिँ प्रभु येशू नै हुनुहुन्छ अनि सम्पूर्ण महिमा प्रभु येशूले पाउनुपर्छ, सम्पूर्ण महिमा प्रभु येशूलाई हुनुपर्छ। त आउनुहोस् हामी हाम्रो पाठमा फर्क्यौँ। 17 पद मात्रै हामी पढ्छौँ तिमोथीको किताबमा। त्यसैले यो सत्य कुराहरू आज दुनियाँमा युगमा प्रकाशित भएका छैनन् अनि प्रकाशित भएका छन्, तर यसलाई यो लागू पनि भइरहेको छ। त हामीले यी कुराहरूको सम्बन्धमा आज दृढ हुनुपर्छ। सङ्ख्यामा चाहिँ ज्यादै कमी छ। त 16 पद आयो कि यहाँ त लेख्न पर्दैन। 17 पद चाहिँ अब हामी सबै मिलेर पढौँ। अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्। आमेन है। यो एकमात्र बुद्धिमान परमेश्वरलाई